सुदूरपश्चिम प्रदेश सभा अन्तर्गतका समितिहरूले लामो समयपछि नेतृत्व पाएको छ। यसअघि सभापति छनौट हुन नसक्दा प्रदेश सरकारका काम कारवाहीको नियमन र निगरानी हुन सकेको थिएन। नेतृत्वको अभावमा समितिका आफ्ना आन्तरिक काम कारवाही पनि ठप्प भएको थियो। प्रदेश सभामा रहेका चारवटा विषयगत समितिका पदाधिकारी सदस्य चयन गरिए पनि समितिका सभापति चयन भएसँगै अब भने काम कारवाहीले गति लिने अपेक्षा गरिएको छ। समितिको नेतृत्व नहुँदा ठप्प भएका समितिका काम कारवाही र संसदीय निगरानीको काम तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता गरिएको छ। समिति अहिलेसम्म पूर्णता पाएको थिएन, सभापति भएको थिएन। अब सभापति आज सहमतिबाटै टुङ्गिएको छ, चारवटै समितिले सभापति पाएको छ। अब काम समितिले आफ्नो आफ्ना काम अब अगाडि बढाउनेछ। अब यो गठबन्धन अब धेरै दलको बिचमा सरकार भएको हुनाले पनि एउटै दलको बहुमतको सरकार नभएको हुनाले अलि यो भेला सुस्ती हुनुभयो। अब चाहिँ सभापतिहरू सहमति भइसक्यो, सभापति पाइसक्यो, भोलिबाट काम छ। प्रदेश सभालाई प्रदेश तहमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाका रूपमा हेरिन्छ। दोस्रो कार्यकालको सुदूरपश्चिम प्रदेश सभाले काम गरेको एक वर्ष पुगेपछि समितिहरूले पूर्णता पाएका हुन्। सत्ता गठबन्धनका दलहरू बीच नै पदको भागवण्डामा सहमति जुटाउन समय लाग्दा समितिलाई पूर्णता दिन लामो समय लागेको हो। विषयगत समितिहरूमा सभापति चयन भएसँगै अब प्रदेश सभाको हिउँदे अधिवेशनसँगै सरकारलाई जवाबदेही बनाउन लाग्नुपर्नेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सभाको चाहिँ एक वर्ष कार्यकाल लगभग पुरा भएपछि छ र यो बिचमा हामीले धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षी दलले उठाइरहेको विषय चाहिँ के थियो भने विषयगत समितिका सभापतिहरूको निर्वाचन चाहिँ हुन सकिरहेको अवस्था चाहिँ थिएन र आज निर्वाचन सम्पन्न भएको चाहिँ छ। यो खुसीको कुरा हो, तर अब यसले चाहिँ थप गति प्रदान गरोस् र विषयगत समितिहरूले आफ्ना विषयसँग सम्बन्धित विषयहरूमा चाहिँ काम गर्ने काम कारवाहीहरूलाई अगाडि बढाउने कुरा चाहिँ अगाडि बढाओस् र यो अहिले हिउँदे अधिवेशन चाहिँ को समय चाहिँ सुरु भएको छ र समयमा चाहिँ हिउँदे अधिवेशन अगाडि बढाएर कानुन निर्माणका कामहरूलाई अगाडि बढाउनु जरुरी। समितिको नेतृत्वको अभावमा समितिका काम कारवाही प्रभावकारी ढङ्गले अघि बढ्न नसकिरहेको र सरकारलाई पनि जवाबदेही बनाउन नसकिएको अवस्थामा अब भने काम कारवाही अघि बढ्ने अपेक्षा प्रदेश सभा सदस्यहरूको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 6 दल र एक स्वतन्त्र सांसदको प्रतिनिधित्व रहेको छ। सत्तामा रहेका 3 दल सहित प्रतिपक्षी दल एमाले एक एक समितिको नेतृत्व पाएको छ भने माओवादीलाई विशेष अधिकार समितिको नेतृत्व दिने सहमति भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।